हेलो गाइज, हामी चाहिँ सुर्खेतको भाइरल रोडतिर आजको प्लान रहेको छ। यो चाहिँ इत्राम खोला हो। यहाँ पहिला चाहिँ पुल थिएन, अहिले चाहिँ यहाँ पुल बनेको छ। लगत्तै पुलमा पनि वान साइड हिँड्ने गाडीहरू सुरुवात त भएको छ, तर पूर्ण रूपमा चाहिँ सुचारु भएको छैन। र यो इत्राम खोला सँगसँगै यो एयरपोर्ट इलाका रहेको छ। हामी भाइर रोडको लागि धुलाइबिट सुबगुनादेखि गए पनि हुन्छ, अथवा यो तल तिनकुनेको बाटो हुँदै गए पनि हुन्छ। हेमर्सिरा भाइ, हात देऊ है। हामी चाहिँ यो यहाँबाट छिरम है त, अहिले पर्दैन। अहिले यहाँ चाहिँ अब नेपालको बाटो हो, यस्तै हो। माइकको धेरै लामो हो क्या ऊहरू, आजको लड पर्दो रहेछ बाबा, पर्दैन क्या। पानी पर्ला पर्ला जस्तो छ। आज श्रावण महिनाको 30 गते सुर्खेतको पहाडी इलाकातिर चाहिँ निकै पानी परेको छ, तर हाम्रो यो भ्यालीमा चाहिँ पानी न्यूनै छ। तर अलि पहिलाको भन्दा चाहिँ तुलनात्मक रूपमा पानी चाहिँ वर्षा चाहिँ परिरहेको छ। जुन भाइरल रोड छ नि गाइज, यो भाइरल रोड चाहिँ हाम्रो मसँग गत वर्षको पनि एउटा भिडियो छ। त्यो भिडियोमा चाहिँ त्यहाँको बाटो भर्खरै सुचारु भएको थियो, र यो तपाईँले देख्न सक्नुहुन्छ यो जुन हरियाली छ असार श्रावण महिनाको, यो हरियाली गर्दा पनि यो रमणीय वातावरण देख्ने गरिन्छ, जुन यो पनि देख्न सक्नुहुन्छ यहाँको दृश्य। र उहाँ चाहिँ खासै त्यहाँ भन्नुपर्दा घरहरू चाहिँ खासै छैन, घरहरू नभएकाले गर्दा पनि निकै सुन्दर देखिन्छ। अब यो इलाका पनि सायद राम्रो देखिन्थ्यो होला गाइज, तर अब यहाँ वरपर साइडहरूमा चाहिँ घर बनेको कारणले गर्दा खेतको हरियाली देख्न पाउन सकिँदैन हामीले। र त्यो खेतको हरियाली रमणीय वातावरण चाहिँ त्यहाँ भाइरल रोडमा चाहिँ पाउन सकिन्छ हामीले। हामीले त्यो चाहिँ उचाइ कहाँ गर्न सकिन्छ भने, यो इलाकातिर चाहिँ निकै मानिसहरूको भिडभाड निकै बढ्दो छ, जाने आउने क्रम चाहिँ जारी नै छ। नजिकै काँक्री बिहार पनि रहेको छ गाइजा। यो चाहिँ यो तपाईँले अगाडि देख्नुभएको दृश्य छ जङ्गलको, यो चाहिँ काँक्री बिहारको जङ्गल हो।
यहाँको दायाँपट्टि चाहिँ यो काँक्री बिहारको बाटो हो भने यो नजिकैको यो चाहिँ यो दृश्य रहेको छ। यसलाई के भन्छ यहाँकोलाई यो यो चाहिँ काँक्री बिहार। यहाँ मानिसहरू चाहिँ घुम्ने लगभग यहाँबाट चाहिँ तपाईँले मानिसको निकै बाक्लो देख्न सक्नुहुन्छ जुन यहाँबाट चाहिँ बायाँ काँक्री बिहार छ भने दायाँपट्टि बायाँपट्टिको यो यो यहाँदेखि सुरु हुन्छ भाइरल रोड। हामी आठौँ नि खोलामा गत वर्ष क्या यही खोला छ नि यहाँ चाहिँ गाई खोला थियो पहिला है खोला थियो अहिले चाहिँ पुल भनेछ यहाँ पुल भनेको छ यहाँ चाहिँ खोला थियो अहिले चाहिँ नर्मल्ली पुल भएर छ तर यहाँदेखि चाहिँ नर्मल पिच छ गाई पुरै पिच रहेको छ र अहिले मान्छेको निकै बाक्लो यो टिकटक छ नि मेन विशेष अब हाम्रो यो टिकटकै कारणले गर्दा यहाँ छ तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न धेरै मानिसहरू आफ्नो प्रस्तुति देखाइरहनु भएको हुन्छ। यहाँ चाहिँ अब अहिले चाहिँ गर्मी पनि बढेको छ मानिसको भिडभाडसँगै अब आफ्नो मनोरञ्जन लिने यहाँ देख्न सक्नुहुन्छ। दिस इज भाइरल रोड सुर्खेतको मानिसहरू जात्रा चाहिँ यहाँ लाग्ने गर्छ आज झन् विशेष शनिबार पनि हो मान्छेहरू आफ्नो टिकटक मेनली त प्रायः जस्तो मान्छेहरू टिकटक र आफ्नो मनोरञ्जन लागि नै आउने गर्दछन्। अब कोही अब आफ्नो अब टिकटकहरू देख्न सक्नुहुन्छ यहाँ कोही अब गाडीहरूमा हुनुहुन्छ त यो पनि छुट्टै मजा हो गाडीको सिन देख्न सक्नुहुन्छ। मान्छेहरू आफ्नो साइडमा मजाले क्या यहाँ त एउटा होटेल पनि खुलेको रहेछ होइन यहाँ होटेलमा पनि होला घाम पनि छ खास आज मान्छे रहन्छ कि है अस्ति यस्तो ल हेर्नुहोस् रोडमा बसेर विशेष गरी अलि अगाडि चाहिँ यहाँ दिनमा 1500 भन्दा बढी मानिसको आवाजात गर्ने भनेर यहाँ रहेको छ धेरै मानिसहरू यहाँ टिकटकमा व्यस्त हुनुहुन्छ यहाँ कोही आफ्नो यहाँ देख्नुहुन्छ निकै यहाँ अटोको पनि अटोले पनि निकै यहाँ हाम्रो चाहिँ आफ्नो काम पाइरहेको छ। अब यहाँ एकछिन पाइयो अब टिकटकमा आउने मान्छे बाटो पनि छोड्नु पऱ्यो लास्टमा यहाँ देख्न सक्नुहुन्छ टिकटकको अब अन्तिम नाचो चाहिँ खासै देखेन आज है मान्छेको भिडभाड चाहिँ देखियो तर मान्छेहरू हेर्ने क्रममा चाहिँ छन् खासै आज चाहिँ यहाँको दृश्य कैद गर्ने अगाडि चाहिँ देख्न सक्नुहुन्छ मजाले आउनुपर्छ है यहाँ चाहिँ केटाहरूको ग्याङ रहेछ
sabai jana afno family ma dekhna sakinchha yaha अनि ठीक छ नि अ करिब 1 किलोमिटर दूरीमा रहेको यो भाइरल रोड यहाँ देखि नि समाप्त हुन्छ यता चौके ढुङ्गाको इलाका परेको छ भने हामी उताबाट जाम है उताबाट तामला आले यहाँ देखि सुबकोना जाने बाटो उसा देउती बजार जाने बाटो हो यो पुल